नमस्कार, कार्यक्रम पालिका संवाद का साथ में फिर भी उपस्थित भइसकेको छु र यसै क्रममा अहिले हामी महोत्तरी जिल्लाको एकडाँडा गाउँपालिकामा हामी आइपुगेका छौं र एकडाँडा गाउँपालिकाका अध्यक्ष राम छविला शाह यति बेला हाम्रो सामुन्ने हुनुहुन्छ र एकडाँडा गाउँपालिकामा भएका जति पनि अहिलेसम्मका गतिविधिहरू छन्, क्रियाकलापहरू छन्, विकास निर्माणका कुराहरू छन्, त्यो सम्पूर्ण जानकारी हामी उहाँसँग लिने प्रयासमा छौँ र आगामी योजना उहाँको के छ यो सम्बन्धमा पनि हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले त म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। विशेष गरी यो एकडाँडा गाउँपालिका, यो नामै पनि अलिकति पृथक किसिमको छ। यो गाउँपालिकाको बारेमा अलिकति पृष्ठभूमि बताइदिनुहोस् न, कस्तो खालको गाउँपालिका हो, कसरी यो नाम रहन गयो? एकडाँडा भन्ने शब्द चाहिँ पहिला पुरानो कालमा तपाईँको महाभारतकै कालमा भनौँ, यहाँ चाहिँ एक दिन ऋषि मुनिहरूले बास बस्नु भएको थियो, त्यो हिसाबले यहाँ यो ठाउँको नाम चाहिँ एकडाँडा पर्न गएछ। ए, एक एक डाँडा भनेपछि कि एक दिन बस्नु बास बसेको भन्ने हिसाबको अर्थ लाग्छ। भनेपछि त्यो बास बसेको ठाउँहरू यहाँ वरिपरि अहिले के छ? त्यो बसेको ठाउँहरूमा कहीँ ऐतिहासिक अथवा पौराणिक बसेको ठाउँ त अहिले वास्तविकमा हेरिरहेको छैन हामी, तर यहाँको पौराणिक हिसाबले, भनाइ हिसाबले चाहिँ बुढापाकाहरूको हिसाबले त्यो तपाईँको एकडाँडा भन्ने। यहाँ यसो अब धार्मिक महत्त्वपूर्ण ठाउँहरू अथवा पर्यटकीय हिसाबले महत्त्वपूर्ण ठाउँहरू केही छन् मेरो पालिकाको क्षेत्रमा? तपाईँको पर्यटकीय हिसाबले अब हाम्रो आफ्नै पौराणिक देवी देवताहरूका मन्दिरहरू, जस्तै महारानी स्थान, ब्रह्मस्थान, तपाईँका त्यस्तै आफ्नै जुन संस्कृतिका देवताहरू छन्, त्यसमा मेलाहरू पनि लाग्ने गर्छ, मेला लाग्छन्, धुमधामसँग लाग्छन्। त्यस्तै तपाईँको त्यस्तो ठुलो चाहिँ ऐतिहासिक कुनै ऊ छैन हाम्रो। जस्तै गाउँपालिकाले ती ठाउँहरूको सम्वर्धनको लागि केही योजनाहरू बनाइरहेको छ कि छैन? पालिकाले तपाईँको जति हाम्रो देवी देवताका मन्दिरहरू छन् धार्मिक हिसाबले, पर्यटकीय क्षेत्रको हिसाबले, त्यो सबैलाई चाहिँ आधुनिकीकरणको हिसाबले त्यो सजावट काम गरेको छ। अब तपाईँको कार्यकाल लगभग अहिले अन्तिम चरणतिर छ। हजुर हजुर। अहिलेसम्मको यात्रालाई फर्केर हेर्दाखेरि आफ्नो गाउँपालिकामा के विकास अथवा के राम्रो कामहरू गरेँ जस्तो लाग्छ तपाईँले यसो सम्झिनु पर्दाखेरि? यसो छ तपाईँको, अब हामी चाहिँ चुनावको बेलामा जुन भोट माग्ने क्रममा जुन बाचाहरू गरेका थियौँ जनताको बिचमा, जसरी कि सबैको घरमा चर्पी होस्, सबैको घरमा ह्यान्ड पाइप जडानुहोस्, त्यस्तै घर चाहिँ उहाँको घर चाहिँ पक्की होस् या कच्ची, त्यो हाम्रो चाहिँ पक्की सडकमा आफ्नो खुट्टा हालोस्, त्यस्तै सिँचाइको क्षेत्रमा पनि खेतमा सिँचाइ पुगाउने काममा होस्, सेलेट वैकल्पिक सिँचाइको हिसाबले ट्युबवेल जडान, त्यस्तै नहरबाट पानीको मतलब 24 घन्टा पानी छोड्ने काम, शिक्षाका क्षेत्रहरू जसरी कि स्कुलहरूको स्तरोन्नति, स्वास्थ्य हेल्थ पोस्टहरूका पनि स्तरोन्नतिहरू, त्यो कामहरू भएको छ। यसमा उल्लेखनीय रूपमा हेर्नुपर्दाखेरि तपाईँ आउनुभन्दा अगाडि कस्तो अवस्था थियो, जस्तै सडकको अवस्था कस्तो थियो र आइसकेपछि अहिले कति परिवर्तन कस्तो आयो, देखि लिएर शिक्षाको क्षेत्रमा पहिला कस्तो थियो, अहिले के परिवर्तन गर्नुभयो, तुलनात्मक रूपमा भन्नुपर्दाखेरि यसो छ तपाईँको, के हो कि एक डाँडा पालिका चारवटा गाविस, पुराना चारवटा गाविस, तपाईँको एक डाँडा बेला गाविस, भटोलिया गाविस, हलखोडी गाविस र कोलुवा बगिया गाविस, चारवटा गाविसलाई गाभेर एउटा पालिकाको निर्माण भयो। यो पालिका बन्नुभन्दा पहिला गाविसहरूमा तपाईँको 17 सालसम्म प्रतिनिधिविहीन थियो, कुनै पनि विकासका योजनाहरूको कुनै काम भएकै थिएन। त्यसमा पनि हाम्रो पालिकाका अधिकांश बस्ती चाहिँ दलित बस्ती, 17% तपाईँको दलित बस्ती छ, त्यस्तै तपाईँको 20% लगभग 20%सम्म तपाईँको त्यो मुस्लिम बस्ती हो, उनीहरूको चाहिँ फेरि सबै क्षेत्रमा शिक्षामा पनि पहुँच नभएका, स्वास्थ्यमा पनि पहुँच नभएका, आय आर्जनमा पनि पहुँच नभएका क्षेत्रमा उनीहरू पछडिएका छन्। त्यो हिसाबले अब हामी चाहिँ चुनावका बेलामा उनीहरूसँग जुन वाचा गऱ्यौँ, अहिले लगभग हामीले 95%सम्म पुरा गरेका छौँ।
जसरी कि तपाईको उनीहरुको पहिला चाहिँ खुलामा दिशा गर्ने चलन थियो त्यसमा चाहिँ हामीले रिंग पेन सिट सबैको घरमा दियौ त्यस्तै तपाईको धेरै दलित बस्तीहरुमा खाने पानीको अभाव थियो त्यो सबैको घरमा चाहिँ ह्यान्ड पाइप जडान गर्न लगायौ त्यस्तै तपाईको अब पहिला चाहिँ सिंचित क्षेत्र नहर हाम्रो खोलाबाट जोडिया थियो तर नहरहरुमा तपाईको आउटलेटहरु बनेका थिएन सेक्टरहरु बनेका थिएन त्यो सेक्टरहरु चाहिँ हामी बनाएर अहिले चाहिँ समयमा तपाईको गेहूँको टाइममा धानको टाइममा पानीको अभाव भएपछि त्यो पानी चाहिँ खेतसम्म पुगाउने काम गर्यो 75 वटा चाहिँ सेलो टेबल जडान गर्यो सबै वडामा अहिलेसम्म तपाईको हामीले प्रत्येक विद्यालयमा बाल मैत्री धारा लगाएर त्यस्तै तपाईका बाल मैत्री शौचालयहरु बनाएर अब यहाँ चाहिँ जनसंख्या प्रेसर बढी छ मेरो पालिकाको क्षेत्रफल तपाईको 24 वर्ग किलोमिटर हो तर मेरो जनसंख्या चाहिँ 33,000 छ जस्तै कि अर्बन एरिया जस्तो छ हाम्रो पालिका गाउँ देहात जस्तो छ तर अर्बन एरिया जस्तो चाहिँ घनत्व छ जनघनत्व बढी भएको हुनाले तपाईको विद्यार्थीहरुको चाप चाहिँ हाम्रो विद्यालयहरुमा धेरै छन् र त्यसको लागि कक्षा कोठाका अभावहरु जुन स्थितिमा पहिला थियो त्यो भन्दा धेरै राम्रो स्थितिमा अहिले छ तथापि कोरोनाले गर्दा तपाईको बीचमा धेरै अप्ठ्यारो भएछ हामीहरुलाई काम गर्नलाई अब त्यसै पालामा हामीलाई दुई चोटी तपाईको कोरोनाको हिसाबले राहत पनि बाड्नु पर्छ फेरि तपाईको क्वारेन्टाइन स्थापना गर्ने उनीहरुलाई टेस्टिङको व्यवस्था मिलाउने उनीहरुलाई ह्यान्ड सेनिटाइजरको व्यवस्था मिलाउने अप्ठ्यारो आयो हामीहरुको बीचमा तर हामी चाहिँ जुर्दै अगाडि बढ्दै छौ स्वास्थ्यकै कुरा पनि आइहाल्यो विशेष गरी स्वास्थ्यका चरम समस्याहरू विशेष गरी यो भित्री ठाउँहरुमा देखिन्छ र यस क्रममा अहिले अब कोरोनाको त भन्नै परेन यो विश्वभरि फैलिएको महामारी भएको स्वास्थ्यको दृष्टिकोणले अरु के कुराहरुमा यहाँ वृद्धि गर्नुभयो जस्तै हरेक वडामा स्वास्थ्य चौकीहरु बनाउनु भएको छ कि छैन र के कस्तो प्रगतिको कुराहरु गर्नु पर्दाखेरि हाम्रो तपाईको चारवटा गाविसमा पहिला चारवटा स्वास्थ्य चौकी थियो त्यसमा तपाईको एक डाडा हेल्थ पोस्टमा तपाईको हाम्रो चाहिँ 10 बेडको अस्पताल बन्दै छ टेन्डर पनि भइसक्या छ काम पनि सुरु भइसक्या छ समथिङ 10 करोड समथिङको तपाईको टेन्डर भइसक्या छ काम पनि चालु छ त्यस्तै तपाईको स्वास्थ्य चौकीहरुमा पनि सुधारका कामहरु जस्तै सबै स्वास्थ्य चौकीमा तपाईको 24 आवर लाइनको व्यवस्थाको लागि सोलर प्यानलहरु लगाइदिएछ हामीले त्यस्तै तपाईको शुद्ध खानी पानीको लागि तपाईको फिल्टरहरु जडान भइसक्या छ अब समयमा उनीहरुलाई जुन स्वास्थ्यका निशुल्क औषधिहरु पाउने त्यसको कुनै पनि बेलामा अहिलेसम्म अभाव भएको छैन दुईवटा तपाईको बर्थिङ सेन्टर छ हाम्रो जिल्लामा नै नमूनाको रूपमा सानो भए पनि नमूनाको रूपमा उहाँ तपाईको बर्थिङ सेन्टर चलिरहेको छ एक डारामा छ र यही रोडमा तपाईको अगाडि भटोलियामा छ एउटा स्वास्थ्य चौकी हामीले थप्या छौँ वडा नम्बर 6 र एक र दुई जोइन्ट भएको हुनाले यहाँ जग्गाको अलि विवाद भयो सिमाना विवाद भएको हुनाले दुईमा अहिलेसम्म तपाईँको हेल्थ पोस्टको काम सुरु हुन सकेछ तर त्यही पनि यो ठुलो अस्पताल भएको हुनाले दुवै गाउँलाई क्याप्चर गर्छ जस्तै अब यो भौतिक पूर्वाधारका पनि कुराहरू गर्दाखेरि विशेष गरी अब पालिकाको चाहिँ भवन निर्माण गर्नेदेखि लिएर वडाहरूको भवन निर्माण गर्ने पनि एउटा पहिलो प्राथमिकतामा आउँछ र अहिलेसम्म पालिकाको पनि भवन यहाँ अहिले आफ्नै रहेनछ भनेपछि यो प्रक्रियामा कति अगाडि बढिरहनु भएको छ मेरो समस्या कहाँ छ तपाईँको पालिकाको भवन नहुनुमा सबैभन्दा प्रमुख कारण के छ हामी कहाँ चाहिँ सार्वजनिक जग्गै छैन अब सार्वजनिक जग्गा नभएको कारणले तपाईँको खरिद प्रक्रियामा हामीले प्रत्येक साल पैसा विनियोजन गरेका छौँ तर हाम्रो प्रशासकीय प्रमुखज्यूलाई कतिचोटि भन्दाखेरि त्यही पनि अहिलेसम्म तपाईँको भवनको लागि जग्गा चाहिँ अधिग्रहण गर्न हामी चाहिँ सफल भन्न सकेका छैनौँ तथापि हाम्रो भवन चाहिँ ठिकै ठाउँमा छ अहिले चाहिँ बस्नलाई अप्ठ्यारो छैन राम्रैसँग चलाइरहेको छ वडाहरूको भवन आफ्नो छ सबै वडाको चारवटा भवन छ दुईवटा वडा जुन थप्या छ उनीहरूको भाडामा छ भनेपछि जम्मा वडाहरूले चाहिँ कसरी गरिरहनु भएको छ जस्तै वडाहरूको आफ्नो क्रियाकलाप कामहरू वडा अध्यक्षहरूले कस्तो किसिमको काम गरिराखेको छ अब हाम्रो के छ प्राथमिकता तपाईँको सबैभन्दा पहिला हामी चाहिँ प्रत्येक वडा अध्यक्षजीहरूको योजना पक्की सडक ढलान र सकभर चाहिँ त्यहाँका सौन्दर्यीकरणका रूपमा रहेका मठ मन्दिरहरू जीर्णोद्धारका आवश्यकता भएका मठ मन्दिरहरू त्यस्तै तपाईँको उनीहरूलाई आवश्यकताका कुराहरू जसरी कि तपाईँको खानेपानी पाइप त्यस्तै तपाईँको त्यो चर्पीको व्यवस्था
त्यसमा नै विनियोजन गरेर हामीहरूले उनीहरूलाई अगाडि बढाउँदै छौँ र सबै ठाउँमा राम्रो काम भएको छ। त्यसै लगभग लगभग अब तपाईँको पालिकाभित्र कहीँ पनि चर्पी बिनाको ठाउँ छैन? चर्पी बिनाको ठाउँ, सार्वजनिक चर्पीको अभाव छ हामी कहाँ अहिले पनि। अब धेरै ठाउँमा के छ, तपाईँको मैले चर्पी दिएको छु, अब उनलाई चर्पी राख्ने ठाउँ पनि छैन। त्यस्तो अलिअलि कहीँ कहीँ मात्रै छ, तर धेरै सुधार भएको छ। पहिला चाहिँ एकदम न्यून मात्रामा तपाईँको धेरै अप्ठ्यारो थियो, त्यो हिसाबले अहिले छैन। अनि जस्तै विपन्न वर्गका विद्यार्थीहरूको लागि पढाइमा कस्तो किसिमका सुविधाहरू छन्? जस्तै तिनीहरूलाई छात्रवृत्तिका कुराहरू अथवा चाहिँ किताब वितरण गर्ने कुराहरू भइहाल्यो, ड्रेसका कुराहरू, कतिवटा ठाउँमा जस्तै साइकलहरू दिने यस्तो यस्तो योजनाहरू पनि रहेछ। तपाईँकोमा चाहिँ कस्तो कस्तो किसिमका शिक्षामा यस्ता कार्यक्रमहरू? हामीहरूको प्रदेश दुईमा तपाईँको प्रदेश सरकारले कक्षा आठमा पढ्ने चेलीहरूलाई तपाईँको साइकल वितरण कार्यक्रम राखेको छ। मेरो प्रत्येक विद्यालयको कक्षा आठका विद्यार्थीहरूलाई साइकल वितरण कार्यक्रम सम्पन्न भइसकेको छ। त्यस्तै तपाईँको अब विपन्न वर्गका छात्र छात्राहरूको लागि हामीहरूको जुन मापदण्ड अनुसार केन्द्र सरकारबाट तपाईँको सशर्त अनुदानमा पैसा आउँछ, त्यो हामी प्रत्येक विद्यालयलाई समयमै नै विनियोजन गरेर हामीले पठाउँछौँ। खाजाका कार्यक्रमहरू प्रत्येक विद्यालयमा हाम्रो चल्दैछ। त्योभन्दा मतलब अब कोरोनाले गर्दा अलि अप्ठ्यारो त भइसकेको छ तपाईँको, दुई सालदेखि अब सानो सानो नानीहरू हुन्छ, उनीहरूलाई चाहिँ अब स्कुल भौतिक उपस्थितिमा धेरै अप्ठ्यारो छ। तथापि चाहिँ डेट जरानको कामहरू पनि भइसकेको छ। अब धेरै विद्यालयहरूमा तपाईँको अनलाइन कक्षा चलाउने पनि व्यवस्थाहरू भइसकेको छ। जस्तो विशेष गरी तराई भेग भन्ने बित्तिकै कृषि महत्त्वपूर्ण रूपमा आउँछ। तपाईँको गाउँपालिकामा कृषि क्षेत्रको लागि के कस्ता कामहरू गर्नुभएको छ? किसानको लागि कस्ता कस्ता सहुलियतहरू तपाईँले दिनुभएको छ? किसानको लागि तपाईँको हामीले अब के छ कि तपाईँको अब सिँचाइको सबैभन्दा पहिला किसान हामी कहाँ चाहिँ तपाईँको मुख्य बालीको रूपमा चाहिँ धान र गेहुँ र तपाईँको रबी बाली हुन्छ, तपाईँको मसुर दालहरू त्यो हुन्छ। त धानको खेतमा पनि पानी पर्याप्त मात्रामा चाहिन्छ। त्यो हिसाबले हाम्रो चाहिँ दुईवटा नहर एकदमै राम्रो अवस्थामा छ, त्यो चाहिँ खोलाबाट पानी व्यवस्था हुन्छ। त्यो हिसाबले हाम्रो सेक्टर छ, त्यो सेक्टरबाट पानी आउँछ र त्यो समयमा तपाईँको मोटामोटी पाँचवटा वाडाले त क्याप्चर गर्छ। एउटा वाडामा अलि अप्ठ्यारो छ, त्यहाँ नहर पुगेको छैन। त्यही पनि तपाईँको 75 चाहिँ सेलो ट्युबवेल जलान, योपालि चाहिँ प्रत्येक वाडामा चाहिँ 15-16 तपाईँको सेलो ट्युबवेल जलान गरेर चाहिँ हामी त्यो वैकल्पिक सिँचाइको व्यवस्था हामी चाहिँ गरेका छौँ। त्यस्तै तपाईँको समयमा उनीहरूको लागि तपाईँको तरकारीका बिउहरू, त्यस्तै गेहुँका समयमा गेहुँका बिउहरू, त्यस्तै तपाईँको पशुपालन गर्ने मान्छेहरूलाई घाँसका बिउहरू वितरण गरेर किसानहरूले सेवा पुर्याउँछ। जस्तै मलजल र चाहिँ त्यसपछि तपाईँको उपकरणहरूको कुरामा चाहिँ तपाईँको अब हाम्रो तर्फबाट योपालि चाहिँ तपाईँको समूह कृषक समूहलाई दुईवटा कृषक समूहलाई तपाईँको दुईवटा ठुलो ट्र्याक्टर, त्यस्तै तपाईँको चारा मसिनहरू पशुपालक किसानहरूलाई अहिलेसम्म हामीले चाहिँ 36-36-66 जति बाँडेका छौँ। त्यस्तै तपाईँका कृषि फर्महरू सञ्चालन गर्नेहरूलाई प्राथमिकताका साथ उनी भ्याक्सिनेसनका कामहरू हुन्छ। धेरैजसो जनगुनासोहरू के आउने गर्छन्, यो भएन अध्यक्षज्यू यो गरिदिनु पर्यो भन्ने आउने खालको धेरै आवाज? सबैभन्दा जनगुनासो आउने कुरा हो तपाईँको यति बाटोमा काम भएछ, त्यही पनि बाटाका कुनै कुनै ठाउँमा अलि अब त्यो तपाईँको वर्षायाममा अब कुनै गल्लीमा त्यो अलि अलिकता हिलो भयो भने त्यहाँ ग्रेभल हालिदिनुहोस्, त्यस्तै तपाईँको टुक्रा हालिदिनुहोस् इँटाका, त्यो मात्रै गुनासो बढी आउँछ। बाटो जति ठाउँमा बनाउनु भयो त्यहाँ के नालीको व्यवस्था छ? नाली अहिले भएको छैन, अहिले चाहिँ मतलब ढलान मात्रै भएछ। अब नालीको व्यवस्था गर्नलाई जग्गा पनि अधिग्रहण गर्नुपर्ने हुन्छ, त्यो हिसाबले अब नालीको व्यवस्था अहिले भएको छैन। जस्तै अब नजिकै तपाईँको चाहिँ अब फेरि स्थानीय निकायको चुनाव आउँदैछ, भनेपछि अब चुनावको योजना के कस्तो छ यहाँको? अब के छ तपाईँको, अब काम गरेपछि जनताको चाहना एटोमेटिक आइहाल्छ। अब चुनाव फेरि जनप्रतिनिधिलाई जति गरे पनि चुनावमा जानै पर्ने हुन्छ, त्यो हिसाबले सबैलाई समेटेर अब स्थानीय तह भएको हुनाले विकासमा सबैको पहुँच होस् त्यो हिसाबले हामी काम गरेका छौँ। अब जनताको बिचमा जानुपर्नेमा हामीले कुनै ऊ छैन कि हामी कसैसँग पक्षपात गरेर तपाईँको काम गरेको छैन, कुनै अब यो पार्टीको हो, अर्को पार्टीको हो, मेरो पार्टीको हो, त्यो हिसाबले हामी काम गरेका छैन। योभन्दा अगाडिको चुनावमा गरेका बाचाहरू अझै बाँकी के छन्?
यो भन्दा अगाडी का चुनाव में मैले गरेको बच्चाहरू लगभग लगभग क्लियर छ भइसक्या छ। अब आगामी हाम्रो बच्चा हुने छ भने तपाईको एक घर एक रोजगार, एक घर एक रोजगार अब दिइसकेपछि तपाईको लगभग लगभग सबैको घरमा रोजगार भइहाल्छ र उनीहरू जब आर्थिक रूपले सम्पन्न भइहाल्छ त्यसपछि तपाईको समृद्धि आउँछ। लगभग अब 6-7 महिनाको अवधिमा त्यो सम्भव होला त? त्यो अहिले त सम्भव छैन, यो चाहिँ हामी बच्चा पनि गरेका छैनौँ। एक घर एक रोजगारको पहिला बच्चा गरेको छैन, पहिला बच्चा गरेको एक घर एक ह्यान्डपम्प, एक घर एक सर्भे, आफ्नो गाउँघरको गल्ली कुची सबै ठाउँ त्यो सबै मैले पुरा गरिदिएको छु। भनेपछि अबको चुनावी नारा यो बन्न सक्छ, एक घर एक रोजगार। भनेपछि तपाईँको अब योजना अगाडि नै बढिसकेको छ, एकदमै लगभग लगभग आफूले बाचा गरेका कुराहरू पुरा गरिसक्नु भएको छ, र यो आफूले गरेका बाचा बाहेकका पनि अरू आवश्यकताहरू महसुस भएको त पाउनु भएको छैन? छ, आवश्यकताहरू तपाईँको अब धेरै गर्नुपर्ने छ। तपाईँको जस्तै कि अब शिक्षाको क्षेत्रमा अब आधुनिक शिक्षा, अब आधुनिक शिक्षाको पहुँचमा हाम्रो तराई चाहिँ धेरै पछाडि छ, ड्रप आउट बढी हुन्छ। त्यसलाई कसरी सस्टेनेबल गर्न सकिन्छ? जसरी कहाँ हाम्रो नेपाल सरकारले गर्नुभएको अन्तर्राष्ट्रिय निकायसँगका बाचाहरू नो हङ्गर एनी बडी, त्यो हिसाबले तपाईँको पोभर्टी रेट घटाउनलाई, त्यस्तै हेल्थमा सबैको पहुँच गर्नलाई, सबै वाडाहरूको प्रत्येक टोल गाउँमा तपाईँको हेल्थ सुविधा पुगाउनलाई धेरै बच्चाहरू अहिले पनि बाँकी नै छ, तर गर्नुपर्ने काम भइरहेछ, हामीले आफ्नो मेहनतले गरिरहेछौँ। जस्तै विभिन्न वर्गका बच्चाहरूको लागि चाहिँ पोषणका योजनाहरू पनि अगाडि बढेको हुन्छ, पोषणका योजनाहरू के कस्तो छ, अनि नियमित खोपहरूका योजनाहरू के कतिको सुचारू भइरहेको छ? हाम्रो पालिकामा तपाईँको पोषणको जुन कार्यक्रम छ त्यसमा युनिसेफ पनि सहभागी छ, हाम्रो अहिले वर्ल्ड भिजन पनि हामीसँग छँदैछ, र हाम्रो पालिकाबाट पनि पोषणको क्षेत्रमा राम्रो सुधार, प्रत्येक स्वयंसेवकाहरूलाई, महिला स्वयंसेवका दिदीबहिनीहरूलाई त्यो तपाईँको पटक पटक मिटिङ गोष्ठी, त्यस्तै तपाईँको उनीहरूको चाहिँ पाखुरा नापेर अब कुन पोजिसनका बच्चा छन् त्यो हिसाबले उनीहरूलाई के पोषणका सामग्रीहरू, हामी पोषणका सामग्रीहरू पनि अलि त्यो तपाईँको बढी जोखिम बस्तीहरूमा त्यो वितरण गर्ने कामहरू गरेका छौँ। त्यस्तै तपाईँको स्वास्थ्यको अन्य जुन खोपका कुराहरू हुन्छ, हाम्रो पालिका महोत्तरीमा फर्स्ट सबभन्दा पहिला चाहिँ खोप पूर्ण खोप घोषणा भएको पालिका हो, त्यसलाई सुरुमै नै हामीले आउँदाखेरि नै त्यो बेलामा हामी पूर्ण खोप घोषणा गऱ्यौँ। त्यसपछि तपाईँको दिगो खोप कार्यक्रम हामीले प्रत्येक साल सञ्चालन गर्छौँ, एक महिना चाहिँ खोपो र भोको खोजो र भोको कार्यक्रम हामी सञ्चालन गर्छौँ, र त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। स्वास्थ्यको क्षेत्रमा पनि त्यस्तै छ। अहिले मेरो भाग्यको कुरा हो, अहिलेसम्म मेरो पालिकामा यो पालि पनि 70 पोजिटिभ आएछ कोरोनाको टाइममा, तर मेरो पालिकामा नो डेथ, एउटा पनि मान्छे अहिलेसम्म मरेको छैन कोरोनाले गर्दा। मेरो पालिका अहिलेसम्म भगवान्को दयालाई सुरक्षित छ, आगामी पनि सुरक्षित रहोस् मेरो कामना छ। जस्तै बालमैत्री गाउँपालिका बनाउने, वातावरण मैत्री गाउँपालिका बनाउने योजनाहरू पनि सरकारले अनिवार्य अगाडि बढाएको छ, यो कुराहरूलाई कतिको कार्यान्वयन गर्नुभएको छ? बाल मैत्री योजना बनाउनलाई धेरै क्षेत्रमा काम गर्नुपर्ने छ हामीले, अब शिक्षाको क्षेत्रमा होस्, बालबालिकालाई त्यस बालबालिकाका उद्यानहरूको कुरा होस्, सार्वजनिक जग्गाको अभावको कारणले गर्दाखेरि हामी त्यसमा अलि पछाडि छौँ, गर्न सकेका छैन वास्तविक कुरा हामी भन्छौँ। तर स्कुलहरूमा चाहिँ बालमन्त्री धाराहरू लगाइसकेका छौँ, त्यसपछि तपाईँको ओभरहेड ट्याङ्कीहरू पनि लागिसकेका छन्, त्यस्तै अब बालमैत्री शौचालयहरू पनि निर्माण हुँदैछ, त त्यो हिसाबले काम अगाडि बढेछ, तर अहिले टाइम लाग्छ, त्यो बालमैत्री घोषणा हुनमा टाइम लाग्छ। जस्तै यहाँले आफ्नो भनौँ न पालिका भवनै बनाउन पनि सार्वजनिक जग्गाको अभाव छ, र अरू कुराहरूको लागि पनि, भनेपछि अब यसलाई सहजीकरण कसरी गर्न सकिन्छ त? यसमा के सरकारले हामीसँग भएन, यो पञ्चवर्षीयमा हामीसँग भएन, वास्तविक कुरा हो। अब चाहिँ आउने प्रतिनिधि जसले आउँछ त्यसले अब जग्गा पहिला खरिद्नुपर्छ, अनि मात्रै हुन्छ। भनेपछि यदि अब तपाईँ नै आउनुभयो भने तपाईँले त्यो कार्यलाई पनि पुरा गर्नु, सबैभन्दा पहिला त्यही कार्यलाई पुरा गर्नु हुन्छ। यो समय र यो सम्पूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, र आगामी दिनमा फेरि पनि यहाँको कार्यकाल अगाडि बढेर समाजको लागि केही सफल कार्यहरू गरेर योगदान दिनुहुनेछ हामी आशा गर्छौँ। धन्यवाद छ, धन्यवाद, नमस्कार। कार्यक्रम पालिका संवादमा यहाँले सुनिहाल्नुभयो एक डाँडा गाउँपालिकाका अध्यक्ष राम छविला शाहज्यूसँग हामीले कुराकानी गऱ्यौँ, र
आफ्नो जति पनि उहाँले वाचा गर्नुभएको थियो जनता सामु ती कुराहरू लगभग लगभग पुरा गरिसकेको र अब केही कुराहरू बाँकी छ जुन यो कार्यकालमा सम्भव छैन र अर्को कार्यकाल यदि जिम्मेवारीमा रहन पाएँ भने त्यो कुराहरूलाई पनि पुरा गर्नेछु भन्ने उहाँले जुन योजनाहरू बताउनुभयो र यदि उहाँ नभए पनि अरू जो जनप्रतिनिधि आउनुहुन्छ उहाँहरूको जिम्मेवारी त्यो रहन्छ र अवस्था नै यस्तै छ भन्ने खालका कुराहरूको अवगत उहाँले गराउनु भयो। समाजप्रति समाज सेवाप्रति उहाँको जुन लगाव र लगनशीलता र जुन यो नियमितता हामीले देख्यौँ यो देख्दाखेरि यसरी नै हर स्थानीय निकायमा पदाधिकारीहरू या जनप्रतिनिधिहरू लागि पर्ने हो भने आफ्नो ठाउँको विकास हुन पक्कै पनि धेरै बेर लाग्दैन भन्ने हामीले बुझ्न सक्छौँ र यिनै कुराकानीको साथमा आजको कार्यक्रम पालिका संवादबाट म पनि बिदा हुने बेला भइसकेको छ। अर्को पटक फेरि अर्का एकजना व्यक्तित्वसँगको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँसँगलाई बिदा पाऊँ। हस्त नमस्ते।